हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनुहुनेछ भन्ने अपेक्षा छ। र ज जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। धेरैजना सर म्याडमहरूसँग हामी त्यहाँबाट थप कुराकानीहरू गरिरहेका छौँ। र मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि नेपालमा काम गर्दै आइरहेका 2 प्रोफेसनल अर्गनाइजेसनहरू को चाहिँ भ्याकेन्सीको जानकारी रहेको छ। एउटा चाहिँ नेसनल लेभलको अर्गनाइजेसन एनजिओ र एउटा चाहिँ प्रोभिन्स लेभलको एनजिओको भ्याकेन्सी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ अहिले हेर्दै हुनुहुन्छ, कलेक्टिभ क्याम्पेन फर पिस को क्याप रहेको छ। र यो भ्याकेन्सी चाहिँ जनवरी 11 चाहिँ पब्लिस गरिएको छ भने 10 फेब्रुअरीसम्म चाहिँ यो चाहिँ अप्लाई गर्ने डेडलाइन चाहिँ रहेको छ। मैले यहाँलाई फेरि भने 11 जनवरीमा पब्लिस गरिएको भ्याकेन्सीको डेडलाइन 10 फेब्रुअरीसम्म चाहिँ यो अप्लाई गर्ने डेडलाइन रहेको छ। र यो कलेक्टिभ क्याम्पेन फर पिसको क्याप चाहिँ नेपालको एउटा नेसनल लेभलको प्रोफेसनल अर्गनाइजेसन हो। यो चाहिँ 2001 इस्टाब्लिस भएर यो अर्गनाइजेसनले चाहिँ यो पिससँग सम्बन्धित विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। र यो चाहिँ यो कोक्याप अथवा यो पिसको सेक्टरमा काम गर्ने अर्गनाइजेसनहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन पनि रहेको छ। नेपालमा काम गर्ने विभिन्न 43 अर्गनाइजेसनहरू, नेपालका 8 जिल्लाका विभिन्न 43 अर्गनाइजेसनहरूको एउटा यो अम्ब्रेला अर्गनाइजेसन पनि हो यो कोक्याप अर्गनाइजेसन। र यसले चाहिँ अहिले यो अर्गनाइजेसनले चाहिँ यो 2022 चाहिँ एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दैछ, पियर लर्निङ डिफेन्डिङ ह्युमन राइट्स प्रोटेक्सन WSRD भन्ने प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन गर्दैछ। यो चाहिँ पिस ब्रिज इन्टरनेसनल PBI को चाहिँ आर्थिक र प्राविधिक सहयोगमा चाहिँ यो चाहिँ प्रोभिन्स 2 8 जिल्लाहरूमा यो प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ र बाँकी प्रोभिन्सहरूमा पनि यो प्रोजेक्ट चाहिँ सञ्चालन गर्ने तयारीमा चाहिँ रहेको छ। र यहाँ चाहिँ कलेक्टिभ क्याम्पेन फर पिस यो अर्गनाइजेसन के हो र यसले के गर्छ भन्ने बारेमा चाहिँ रहेको छ। यहाँले यसलाई डिटेलमा चाहिँ अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। र यो चाहिँ पिस ब्रिज इन्टरनेसनल PBIU जसले चाहिँ यो प्रोजेक्टको लागि चाहिँ आर्थिक सहयोग गर्दैछ, यो अर्गनाइजेसनले के गर्दैछ र कसरी सहयोग गर्छ भन्ने कुरा चाहिँ रहेको छ। अब यो कोक्यापले चाहिँ विभिन्न पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ, यसलाई हामी एकचोटि सशक्त हेरौँ। पहिलो पोजिसन भनेको चाहिँ अहिले हेर्न सक्नुहुन्छ प्रोजेक्ट कोअर्डिनेटर रहेको छ। यो चाहिँ यसको चाहिँ इम्प्लिमेन्ट कलेक्टिभ क्याम्पेन फर पियर पिस कोक्यापमा रहेको छ। यसको ड्युटी स्टेसन अथवा लोकेसन भनेको काठमाडौँ र यो प्रोजेक्ट साइटहरूमा चाहिँ ट्राभल गर्नुपर्नेछ र 31 डिसेम्बर 2023 चाहिँ यसको डेडलाइन सरी यसको चाहिँ कन्ट्याक्ट ड्युरेसन रहनेछ र एक्सटेन्ड हुने पोसिबल पनि हाई छ भनेर भनेको छ र सेलेरी चाहिँ नेगोसिएसनमा हुनेछ भनेको छ। र यो प्रोजेक्ट कोअर्डिनेटरको चाहिँ रेस्पोन्सिबिलिटी भनेका 3-4 मुख्यतया रेस्पोन्सिबिलिटीहरू छन्। पहिलो भनेको म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने पहिलो रेस्पोन्सिबिलिटी पर्छ। जोभित्र चाहिँ यो पियर लर्निङ प्रोटेक्सन प्रोजेक्ट छ त्यसको लागि चाहिँ लिड गर्ने, त्योभित्रको स्टाफहरूलाई चाहिँ मोबिलाइज गर्ने र एकदमै यो कामलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर टिममा चाहिँ छलफल गर्ने र यो टिमसँग रिलेटेड
प्रोग्राम म्यानेजरसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको मुख्य काम रहनेछ यो म्यानेजमेन्ट र ह्युमन रिसोर्स अन्तर्गत। अर्को चाहिँ स्ट्राटेजी मोनिटरिङ इभ्यालुएसन र लर्निङ अन्तर्गत चाहिँ नि यो विभिन्न किसिमका एडभोकेसी रिलेटेड जुन स्ट्राटेजीहरू बनाउने त्यसलाई चाहिँ म्यानेज गर्ने यसको काम रहनेछ। सँगसँगै यो पियर लर्निङ प्रोजेक्टलाई चाहिँ के कस्ता कुराहरूले चाहिँ एफेक्ट गर्छ, कस्तो खालको कन्टेक्स्टमा चाहिँ गाह्रो हुन्छ भनेर त्यसको इभ्यालुएसन गर्ने र यो एमई मिलमा चाहिँ सपोर्ट गर्ने मोनिटरिङ इभ्यालुएसन प्रोसेसमा चाहिँ त्यसका गाइडलाइनहरू चाहिँ डेभलप गर्ने, सँगसँगै यो वर्कसपहरू ट्रेनिङ मिटिङका मेथोडोलोजीहरू को चाहिँ फर्म्याटहरू डेभलप गर्ने यसको मुख्य काम चाहिँ रहनेछ। र फाइनेन्सियल म्यानेजमेन्ट र फन्डेजिङको अर्को पार्टमा यसले यो पोजिसनले काम गर्नुपर्नेछ जसमा चाहिँ बजेटका प्लानहरू बनाउने अनि यो बजेट चाहिँ बजेटलाई बजेट प्लान बनाउँदाका लागि बनाउनका निम्ति चाहिँ को क्याबको फाइनेन्सियल डिपार्टमेन्टसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने अनि यो फाइनेन्सियल न्यारेटिभ रिपोर्टहरू चाहिँ तयार गर्ने डोनरको रिक्वायरमेन्ट अनुसार र फन्ड रेजिङ चाहिँ कुन चाहिँ स्ट्राटेजीले फन्ड रेजिङ गर्न सकिन्छ भनेर त्यो रिलेटेड प्रपोजलहरू डेभलप गर्ने यसको काम रहनेछ। अर्को नेटवर्किङ भनेको रिलेटेड एजेन्सीहरू अर्गनाइजेसनको टिमभित्र चाहिँ एकदमै क्लोज कोअर्डिनेसन गर्ने नेटवर्किङ गर्ने यसको काम चाहिँ रहनेछ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति यो प्रोफाइल भनेको छ, यो चाहिँ क्वालिफिकेसन के कति हुनुपर्छ भन्ने कुरा हो, जसमा चाहिँ यसमा अप्लाई गर्नका निम्ति जेन्डर स्टडिज, ह्युमन राइट्स, ल अथवा रिलेभेन्ट फिल्डमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्नेछ, कम्तीमा 4 वर्ष चाहिँ नि पिस, ह्युमन राइट्स, वुमेन राइट्स लगायतका सेक्टरहरूमा चाहिँ लिडिङ पोजिसनमा चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ, एकदमै प्रोजेक्ट म्यानेजमेन्ट गर्ने अन्डरस्ट्यान्डिङ लेभल चाहिँ राम्रो भएको र जेन्डरका इस्युहरूलाई चाहिँ फोकस गर्न सक्ने स्किल अथवा नलेज हुनुपर्नेछ। यो विभिन्न किसिमका एक्टिभिटीहरूलाई चाहिँ नि राम्रो ढङ्गले इम्प्लिमेन्टेसन गर्ने, डेभलप गर्ने, एउटा इम्प्लिमेन्टेसन स्ट्राटेजी बनाउन सक्ने हुनुपर्नेछ। एक्टिभिटीहरूको इम्प्लिमेन्टेसन गर्ने, त्यसको चाहिँ मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने नलेज भएको हुनुपर्नेछ। विभिन्न किसिमका ट्रेनिङ मिटिङ वर्कसपहरू चाहिँ फेसिलिटेसन गर्न सक्ने अनि यो टिमलाई चाहिँ मोबिलाइज गर्न सक्ने, इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग रिपोर्ट राइटिङ गर्न सक्ने र कम्युनिकेसन गर्न सक्ने र मल्टी स्टेक होल्डर्स अथवा मल्टी टास्कमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। र यो चाहिँ नेपाली सिटिजन हुनुपर्नेछ यो पोजिसनमा अप्लाई गर्नका निम्ति भनेको छ। अर्को पोजिसन चाहिँ एडभोकेसी अफिसर रहेको छ एकजना, यो चाहिँ कलेक्टिभ क्याम्पेन फर पिसको क्याप काठमाडौँकै लागि रहेको छ। यसको पनि ड्युरेसन भनेको December 2022 रहनेछ र यो एक्सटेन्ड हुने पोसिबिलिटी चाहिँ हाई छ भनेको छ, सेलेरी नेगोसिएसनमा हुनेछ भनेको छ। अब यो पोजिसनले गर्ने मुख्यतया कामहरू भनेको चाहिँ मोनिटरिङ यो एडभोकेसी गर्नका निम्ति चाहिँ प्रोजेक्ट कोअर्डिनेटरसँग बसेर चाहिँ त्यो रिलेटेड विभिन्न किसिमका फर्मेटहरू डेभलप गर्ने यसको मुख्य काम रहनेछ। र यो विभिन्न किसिमका नेसनल लेभलका रिलेटेड स्टेक होल्डर्सहरू, पोलिटिकल पार्टिजहरूसँग चाहिँ सिएसओ एनजिओहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको अर्को काम रहनेछ। र यो नेसनल लेभलका एडभोकेसीसँग काम गर्ने विभिन्न किसिमका अर्गनाइजेसनहरू जस्तै युरोपियन युनियन, युएन, इयु लगायतका अर्गनाइजेसनहरूसँग चाहिँ अर्गनाइजेसनको नेटवर्क बिल्डअप गर्ने यसको काम रहनेछ। र एडभोकेसीका लागि रेगुलर करिकुलमहरू डेभलप गर्ने, त्यसका निम्ति चाहिँ कोअर्डिनेसन गर्ने, वेबसाइटहरू चाहिँ डेभलप गर्ने र यसमा चाहिँ सपोर्ट गर्ने यसको अर्को काम पनि रहनेछ। र फिल्ड लेभलमा हुने ट्रेनिङ मिटिङहरू, वर्कसपहरूमा चाहिँ सपोर्ट गर्ने यसको काम चाहिँ रहनेछ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति चाहिँ नि सोसल साइन्समा चाहिँ ब्याचलर डिग्री गरेको, कम्तीमा 2 वर्ष यो सिमिलर सेक्टरमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ। नेपालको चाहिँ पोलिटिकल पार्टी, सोसियल कन्टेक्स्टहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ अनि यो ह्युमन राइट्स एडभोकेसीसँग सम्बन्धित योभन्दा अगाडि नै काम गरेको नलेज हुनुपर्नेछ अथवा त्यो रेडी स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गरेको चाहिँ नलेज हुनुपर्नेछ र मल्टी टास्कमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ भनेर भनेको छ। अर्को पोजिसन छ प्रोटेक्सन अफिसर रहेको छ एकजना,
यो को क्याबको हेड अफिस काठमाडौँको लागि नै रहेको छ र प्रोजेक्ट ड्युरेसन पनि डिसेम्बर 2022 सम्म नै रहनेछ र सेलेरी नेगोसिएसन भनेको छ र यो पोजिसनले गर्ने कामहरू भनेको चाहिँ को क्याबको प्रोटेक्सन स्ट्राटेजीहरू बनाउनका निम्ति चाहिँ प्रोजेक्ट कोअर्डिनेटरलाई चाहिँ सपोर्ट गर्ने कोअर्डिनेटरसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको मुख्य काम चाहिँ रहनेछ। त्यसपछि चाहिँ यो प्राइमरी डाटाहरू कलेक्सन गर्ने र त्यसको चाहिँ डकुमेन्टेसन गर्ने मोनिटरिङ र इभ्यालुएसन फर्म्याटहरू डेभलप गर्ने केस स्टडीहरू सक्सेस स्टोरीहरूले चाहिँ डेभलप गर्ने यसको काम चाहिँ रहनेछ र यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दै गर्दा के कस्ता रिस्कहरू आउँछन् भनेर त्यो रिस्कलाई एनालाइसिस गर्ने र रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर त्यसका स्ट्राटेजीहरू बनाउने यसको काम रहनेछ। र अर्को काम भनेको लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने कोलाबरेसन गर्ने महत्त्वपूर्ण काम यो पोजिसनको पनि अर्को रहनेछ। र एडभोकेसी अफिसरसँग मिलेर यो एडभोकेसीका के कस्ता मेटेरियलहरू डेभलप गर्न सकिन्छ भनेर त्यसको निम्ति कोर्डिनेसन गर्ने यसको मुख्य काम चाहिँ रहनेछ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति चाहिँ जेन्डर स्टडिज ल सोसल वर्कमा चाहिँ ब्याचलर डिग्री गरेको कम्तीमा 2 वर्ष चाहिँ सिमिलर फिल्डमा काम गरेको नलेज हुनुपर्नेछ अनि प्रोजेक्ट म्यानेजमेन्टको स्किल हुनुपर्नेछ स्टाफ मोबिलाइजेसन गरेको रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्न सक्ने इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने रिपोर्टिङ गर्न सक्ने ह्युमन राइट जेन्डर इक्विटी लगायतका सेक्टरहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यसमा हामीले अप्लाई गर्ने डेडलाइनमाथि नै हामीले छलफल गरिसक्यौँ। यो चाहिँ 10 फेब्रुअरीसम्म चाहिँ अप्लाई गर्न सकिनेछ र हामीले अप्लाई गर्नका निम्ति हाम्रो सिभी र एप्लिकेसन सरी कभर लेटर यहाँले हेर्न सक्नुहुनेछ। यो कभर लेटर र सिभी चाहिँ अर्गनाइजेसनको इमेलमा चाहिँ हामीले सेन्ड गर्नुपर्नेछ 10 फेब्रुअरीभित्र। यो डकुमेन्ट पठाउने हाम्रो इमेल रहेको छ bacancy.cocap@gmail.com। मैले यहाँ इमेल फेरि दोहोऱ्याएँ यहाँनिर चाहिँ यहाँले हेर्न सक्नुहुनेछ bacancy.cocap@gmail.com हामीले 10 फेब्रुअरीभित्र चाहिँ नि हाम्रो डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्नेछ। यसै गरी अर्को अर्गनाइजेसनमा पनि अर्को भ्याकेन्सी रहेको छ त्यसलाई पनि हामी एकचोटि छलफल गरौँ। अर्को भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम रहेको छ हिल्ली रिजन डेभलपमेन्ट क्याम्पियन एचआरडिसी जाजरकोट रहेको छ र यो अर्गनाइजेसनले चाहिँ 11 जनवरीमै भ्याकेन्सी अनाउन्स गरेको छ र यो चाहिँ 17 जनवरीभित्र चाहिँ यसमा चाहिँ अप्लाई गरिसक्नुपर्नेछ। हामीले अगाडि छलफल गरेको अर्गनाइजेसनको डेडलाइन अलिकति लामो छ तर यसको एकदमै छोटो छ 17 जनवरीभित्र चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ। र यसले यो हिल्ली रिजन डेभलपमेन्ट क्याम्पेन एचआरडिसी यो चाहिँ कर्णाली प्रोभिन्समा काम गर्ने एउटा प्रोफेसनल अर्गनाइजेसन हो र यो अहिले यो अर्गनाइजेसनले चाहिँ सेभ द चिल्ड्रेनको सहकार्यमा सिसिएसपी भन्ने प्रोजेक्ट चाहिँ यो सञ्चालन गर्दैछ यो जाजरकोट जिल्लाको चाहिँ नि जाजरकोट जिल्लाको भेरी म्युनिसिपालिटी र शिवालय रुरल म्युनिसिपालिटीमा यो प्रोजेक्ट चाहिँ सिसिएसएसपी भन्ने प्रोजेक्ट सञ्चालन गर्दैछ र त्यो अन्तर्गत चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। पहिलो पोजिसन रहेको छ प्रोजेक्ट कोअर्डिनेटर यो चाहिँ भेरी म्युनिसिपालिटी जाजरकोटको लागि रहेको छ र यो पोजिसनले चाहिँ ओभरअल म्युनिसिपालिटी लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने रिपोर्टिङ गर्ने र त्यसको डकुमेन्टेसन गर्ने र लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको मुख्य काम रहेको छ र यसमा थप स्किल र एक्सपिरियन्स भनेर सोसियोलोजी एजुकेसन ल अथवा कुनै पनि सब्जेक्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको र कम्तीमा 3 वर्ष यो डेभलपमेन्ट सेक्टरमा काम गरेको चाहिँ नलेज हुनुपर्नेछ भनेको छ। सँगसँगै लिडरसिप टिम म्यानेजमेन्ट र गर्न सक्ने नलेज हुनुपर्नेछ भनेर भनेको छ र प्रोजेक्टको चाहिँ प्रोजेक्टका लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्न सक्ने र प्रोजेक्टको चाहिँ रिजल्टलाई चाहिँ टाइम प्रोजेक्टको एक्टिभिटीहरू समयमै सकेर रिजल्ट अथवा आउटकमलाई चाहिँ गेन गर्न सक्ने त्यो खालको नलेज हुनुपर्नेछ भनेर भनेको छ।
अर्को पोजिसन छ मिल अफिसर एकजना, यो पनि भेरी म्युनिसिपालिटी जाजरकोटको लागि नै रहेको छ। र यो पोजिसनको मुख्य काम भनेको चाहिँ यो मिल सिस्टम एक्टिभिटीहरूलाई चाहिँ मिल सिस्टमबाट चाहिँ इम्प्लिमेन्टेसन गर्ने र त्यो रिलेटेड मेकानिजमहरू बनाउने, डेटाहरू चाहिँ कलेक्सन गर्ने, अनि फिल्ड लेभलबाट आएका डेटाहरूको चाहिँ फिडब्याक कसरी राम्रो बनाउन सकिन्छ भनेर फिडब्याक दिने, विभिन्न किसिमका टेक्निकल टुल्सहरू फर्म्याटहरू चाहिँ डेभलप गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको चाहिँ रहेको छ। र यो लजिस्टिक पार्टमा पनि लजिस्टिक टिमलाई चाहिँ सपोर्ट गर्ने यसको काम चाहिँ रहनेछ। अब यसको क्वालिफिकेसन भनेर चाहिँ सोसल साइन्स एजुकेसन अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स डिग्री गरेको र 3 वर्ष चाहिँ सम्बन्धित फिल्डमा काम गरेको नलेज हुनुपर्नेछ। लिडरसिप, टिम म्यानेजमेन्ट अनि यो फेसिलिटेसन, मोनिटरिङ गर्न सक्ने स्किल लगायतका स्किलहरू चाहिँ हुनुपर्नेछ भन्ने चाहिँ भनेको छ। अब यसमा अप्लाई गर्नका निम्ति 17 जनवरीसम्मको डेडलाइन चाहिँ अहिले त्योभित्र चाहिँ अप्लाई गरिसक्नुपर्नेछ। र अप्लाई गर्नका निम्ति हामीले चाहिँ सिभी यतापट्टि यहाँले हेर्न सक्नुहुनेछ, सिभी र हाम्रो एप्लिकेसन लेटर, दुईवटा कुरा सिभी र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ। इमेल रहेको छ hrdc.jajarkotbacancy@gmail.com। इमेल यतापट्टि रहेको चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। यो इमेलमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ 17 जनवरीभित्र चाहिँ पठाउनका निम्ति मैले विनम्र अनुरोध गरेँ। अब दुईवटा अर्गनाइजेसनहरूका छुट्टा छुट्टै प्रोजेक्टका छुट्टा छुट्टै डेडलाइनमा चाहिँ अप्लाई गर्ने डेडलाइन रहेको छ। यसले त्योभित्र आफ्नो स्किल, एक्सपिरियन्स, क्वालिफिकेसन सबै कुराहरूलाई अध्ययन गरेर अप्लाई गर्नुका निम्ति अनुरोध गरेँ। यो सबै पोजिसनहरूको चाहिँ जब लिङ्क डिस्क्रिप्सन बक्समा चाहिँ रहेको चाहिँ हुन्छ। आशा छ यो जानकारी प्रस्तुति पक्की पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँलाई कस्तो लाग्दैछ, कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावको चाहिँ अपेक्षा गरेँ। पर्सनली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिदिनु हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगाउने घन्टीलाई प्रेस गर्नेका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नेका निम्ति यहाँसँग विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै, पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।